यो वर्षको दशैंको टिकाको उत्तम साइत कति बजे छ? नेपालमा कति बजे लगाउने अथवा विदेशमा रहनु भएकाले कति बजे लगाउने? तपाईँ जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशमा हुनुहुन्छ भने कति बजे लगाउँदा उत्तम साइत छ त? आउनुहोस् आज नेपालसँग विदेशका विभिन्न देशमा टिका लगाउने उत्तम साइतबारे जानकारी लिगौँ। यति बेला देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीको घरागनमा दसैँको माहौल छ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीले दसैँ त पक्कै पनि मनाउँदै हुनुहुन्छ होला। त्यसो भए यस 2080 सालको दसैँको टिकाको शुभ साइत कति बजे छ? यस वर्षको दसैँको टिकाको साइत बिहान 11:02 जाँदा रहेको छ। यो त भयो नेपालमा टिका लगाउने शुभ साइत, तर विदेशमा रहनुभएका नेपालीले कति बजे दसैँको टिका लगाउने त? देश अनुसारको उत्तम साइत यस प्रकार छ। नेपालमा त दसैँको टिकाको शुभ साइत बिहान 11:02 जाँदा छ भने भारतमा टिका लगाउने शुभ साइत 24 अक्टोबर बिहान 10:55 जाँदा छ। यस्तै अमेरिकाको न्युयोर्कमा 23 अक्टोबर बिहान 10:47 जाँदा शुभ साइत रहेको छ। साथै टेक्सास अमेरिकामा भने 23 अक्टोबर बिहान 10:45 जाँदा शुभ साइत रहेको छ। यस्तै केन्टक्की युएसएमा 23 अक्टोबर बिहान 11:31 जाँदा शुभ साइत रहेको छ भने टोरन्टो क्यानाडामा 23 अक्टोबर बिहान 11:17 जाँदा रहेको छ। यस्तै अब दोहा कतारमा 24 अक्टोबर बिहान 9:59 जाँदा शुभ साइत रहेको छ भने ब्याङ्कक थाइल्यान्डमा 24 अक्टोबर बिहान 10:39 जाँदा शुभ साइत रहेको छ। साथै युएमा 24 अक्टोबर बिहान 11:05 जाँदा, यस्तै लन्डनमा बिहान 11:31 जाँदा, पोर्चुगलमा बिहान 11:23 जाँदा र मलेसियामा बिहान 11:15 जाँदा दसैँको टिकाको शुभ साइत रहेको छ। अब नर्वे वस्लेको कुरा गर्दा 24 अक्टोबर 11:35 जाँदा शुभ साइत रहेको छ। यस्तै साउदी अरेबियामा 24 अक्टोबर बिहान 9:11 जाँदा रहेको छ भने हङकङमा बिहान 11:01 जाँदा दसैँको टिकाको शुभ साइत रहेको छ। यस्तै अब अस्ट्रेलियाको कुरा गर्दा अस्ट्रेलियाको सिडनीमा 24 अक्टोबर बिहान 11:15 जाँदा टिकाको शुभ साइत रहेको छ भने मेलबोर्नमा बिहान 11:35 जाँदा र ब्रिसबेनमा बिहान 10:25 जाँदा दसैँको टिकाको शुभ साइत रहेको छ। यस्तै अब जापान टोकियोमा भने 24 अक्टोबर 10:45 जाँदा यसपालिको दसैँको टिकाको शुभ साइत रहेको छ। दर्शकवृन्द, यहाँहरूको पनि टिका शुभ रहोस्। साथै आर्टिस्ट खबरको तर्फबाट तपाईँहरू सबैलाई बडा दसैँको धेरै धेरै शुभकामना।